नेपाल को गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनवादी को आफ्नो आफ्नो भन्नुस् जिम्मेवारी ली रहेको यस महत्वपूर्ण घडीमा शहीद को रगत द्वारा रंजित पार्टी को लाल झंडा सामु उभिएर प्रतिज्ञा गर्दछु म मार्क्सवाद लेनवाद र जनता को बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धांत को रूप में आत्मसात गर्दै नेपाली जनता राष्ट्र पार्टी र क्रांति को हित में निरंतर समर्पित रहने छु र आवश्यक बलिदान गर्न पछि नहट्ने संकल्प गर्दछु। पार्टी को सिद्धांत कार्यक्रम र नीतिलाई दृढ़ता का साथ अनुसरण गर्दै पार्टी विधानलाई इमानदारीता का साथ पालन गर्ने छु। पार्टी को गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरण युक्त जीवन बिताउने छु। वर्ग शत्रुहरु अवसरवाद आत्मसमर्पणवाद साम्राज्यवाद प्रतिक्रियावाद र सबै प्रकार का गलत विचार का विरुद्ध दृढ़तापूर्वक जुझी रहने छु। नेपाली क्रांति जिंदाबाद मार्क्सवाद लेनवाद जनता को बहुदलीय जनवाद जिंदाबाद। आदरणीय अमर शहीदहरु लाल सलाम। नेकपा एमाले जिंदाबाद जिंदाबाद लाल सलाम। एकलौटी जवाब गुट को भेलालाई केन्द्रीय कमिटी को बैठक को नाम दिएर मन परिरङले विधानमा संशोधन गर्न थाल्नुभयो। बाधा अड्काउ फुकाउने अधिकार को दुरुपयोग गर्नुभयो। हाम्रो विधानमा विधान अधिवेशन बाहेक कुनै विधान महाधिवेशन बाहेक कसैले विधान को संशोधन गर्न सक्दैन। मलाई निलम्बन गर्ने घोषणा गर्नुभयो। भीम रावललाई निलम्बन गर्ने घोषणा गर्नुभयो। अहिले त घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई त ब्राकेटमा के पनि लेखिएको छ भने कि तपाईहरु प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ हाललाई हटाएको छैन। वाह, डरले थरथर काम्छन् कि घुँडा टेक्छन् कि समर्पण गर्छन् कि मेरो पद जोगाइदेऊ भन्छन् कि भनेर लेखेको होला। त्यो पद त उहिले गइसकेको थियो नाथे। त्यो पद उहिले भङ्ग गरेको होइन प्रतिनिधि सभा। प्रतिनिधि सभा त केपीले नचाहँदा चाहन नचाहँदै पनि सर्वोच्च अदालतले बिउताइदिएको हुनाले केही महिनासम्म बसेका छौँ, सधैँ सुन्ने गर्छौँ। अब चुनाव छिटो हुन्छ, केपी ओलीले नै चुनाव गराउँछन्, अब हेर्नु पर्ने बाँकी नै छ। केपी ओलीले के गर्नु गर्नुहुन्छ गर्न सक्नुहुन्छ यो हामीले मात्रै होइन सिङ्गो देशले हेरिरहेको छ, जनताले हेरिरहेका छन्, सबै बौद्धिक समुदायले हेरिरहेका छन्। वास्तवमा भन्नु ताण्डव नृत्यलाई सबैले हेरिरहेका छन् र हाम्रो पनि परीक्षा भइरहेको छ। त्यो परीक्षामा हामी उत्तीर्ण हुन्छौँ कि हुँदैनौँ, दृढताका साथ उभिन्छौँ कि उभिँदैनौँ, कतै हामीलाई पनि लोभले लालचले पादले त्रासले यी सबैले हामीलाई विचलित पार्छ कि पार्दैन। एक एक व्यक्तिको अग्नि परीक्षा हुने वा हुन गइरहेको छ। त्यति मात्रै होइन, कहिलेकाहीँ भावनात्मक ब्ल्याकमेल हुन्छ। भावनात्मक ब्ल्याकमेल के भन्दाखेरि माओवादीसँग नजिक हुने, प्रचण्डको कार्यकर्ता हुन जाने। हिजो केपी ओली र प्रचण्डको चोचो मुचो मिलिया थियो कि थिएन? मै हो त्यो आवाज उठाउने, दुईवटाको चोचो मोचो मानिँदैन भन्ने मान्छे मै। आज आएर अनि प्रचण्डसँगको दूरी बढाउनका लागि, प्रचण्डसँग र अरू पार्टीसँगको दूरी बढाउनका लागि आफू भने अत्यन्तै तल्लो दर्जामा गइकन सत्ता जोगाउनका लागि जुनसुकै तहमा पनि
समझौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन। नयाँ ढङ्गले पार्टीलाई नयाँ शिलामा अगाडि बढाउन चाहन्छु। सबै खालका कमी कमजोरीलाई सुधार्न चाहन्छु।